कञ्चनपुरको भीमदत्त नगरपालिकामा अहिले पनि खेतबारीदेखि राजमार्गका सड़कसम्म छाडा पशुको आतंक रोकिएको छैन धान खेती गरेका किसानले रातभर खेतीपाती जोगाउनका लागि जागरण बस्नुपर्ने बाध्यता अझै हटेको छैन छाडा पशुको व्यवस्थापन नहुँदा राजमार्गमा दुर्घटनाको त्रास छ भने किसानको खेतबारी स्वाहा भइरहेको छ चा। विगतमा छाडा पशुको समस्या जस्तो थियो आज पनि त्यस्तै रहेको स्थानीयको गुनासो छ चा। छोडिदियो साग तरकारी पनि त बकै पनि खायो धानबारी पनि सब नोक्सान गर्न छन् अनि सडकमा दुर्घटना पनि बढिरहेको छ काहीँ मेरो गाई गोरु मरिया पनि देखिन लगिरहेको छन् कहीँ मेरो मोटरसाइकलवाला पनि घाइते भएका छन् यो छले गर्दाखेरि अब गाउँ घरमा जो खेती किसानीहरू छ तिनीहरू खेती नाश गरिदिया हुन्छ अनि रातभरि चौकीदारी बस्नुपर्छ यिनीहरूको हामीले छाडा पशु चौपायाको कारण सवारी साधन चलाउन निकै समस्या भइरहेको छ भने रातको समयमा त चलाउनै सकिँदैन यी छाडा चपाएले गर्दा साह्रै अप्ठ्यारो भएको छ धेरै धेरैपल्ट एक्सिडेन्ट भइसकेको छ धेरै अप्ठ्यारो धेरै बिच रोडमा बसिया हुन्छन् हर्न बजाउँदा पनि उठ्दैनन् पर आफैले चाहिँ रोकेर गाडी रोकेर ढोका खोजेर उत्रेर तिनलाई साइड लगाएर फेरि जानुपर्छ हामीले र यो छाडा चपाईले गर्दाखेरि मान्छे अक्सिडेन्ट भएर बित्ति पनि छन् तपाईँ साधन चलाउँदाखेरि एकदमै अप्ठ्यारो भएर अवस्था हुन्छ रातिमा गाडी स्पिड हुन्छ सत्री असी स्पिड हुन्छ बाटोमा गाडी चौपाहरू आइरहेको हुन्छ उताबाट गाडी डाइरे डिम गर्दैन यता आफूले डिम नगरेर गाई बाचो देखिन्न देखेपछि गाडी स्पिडमा बिरिक खाँदाखेरि पल्टिने सम्भावना बढी हुन्छ त्योभन्दा त गाई गएको माथि नै चढाइ हिँड्नु अवस्था हिँड्नुपर्ने अवस्था हुन्छ यसको लाग्दा सरकार या स्थानीय सरकार या नगरपालिका कुनैले कुनै व्यवस्था गरेर राति सडकलाई खुल्ला रूपमा चलाउँदै दियो भने हामीलाई पनि या गाडी चलाउनु सजिलो हुन्थ्यो सबै कुराको लागि सुविधा हुन्थ्यो छाडा चौपायाकै कारण राजमार्गमा दुर्घटना बढेको र ट्राफिक व्यवस्थापनमा पनि चुनौती बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले समेत स्वीकार गरेको छ यो छाडा चौपाया पशुहरूले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा असहज त छँदैछ जसको कारणले चाहिँ दिन प्रतिदिन चाहिँ सवारी दुर्घटनाहरू पनि भएकै छ हरेक दिन साँझ राति परेपछि चौपायाहरूले गर्दाखेरि सवारी दुर्घटनाहरू बढ्ने गरम छ यसलाई चाहिँ स्थानीय निकायबाट चाहिँ चाँडोभन्दा चाँडो पहल भएन भने भोलिका दिनमा आगामी दिनमा चाहिँ धेरै विकराल रूप साडा चौपाहरूले व्यवस्थापनका लागि केही वडाहरूमा गौशाला सञ्चालनमा आइसकेको र थप अरू वडामा गौशाला बनिरहेको नगरपालिकाको दावी छाडा छाडा चौपाईको के गर्दैछौ भनेर भन्छन् मान्छे त्यो होइन ती गौमाता हुन् ती गौमाताको निश्चित रूपमा पनि हामीले व्यवस्थापन गर्नुपर्छ चा। हामीले चाहिँ स्थान स्थान चाहिँ खोजिराखेका छौँ चा। र नौ नम्बर ओडा दस नम्बर ओडा तेह्र नम्बर ओडामा चाहिँ अहिले गौशालाहरू निर्माण भएका छन् र हामी सात नम्बर वडामा पनि गर्छौँ र हामीले यसपालिको बजेटमा चाहिँ गौमाता र गौवंशलाई संरक्षण गर्न एक करोड रुपियाँ अक्षय कोष स्थापना गरेका गरेको छौँ त्यो कोषबाट जुन हाम्रो चाहिँ ब्याजहरू आउँछ त्यसलाई चाहिँ गौमाताहरूको संरक्षणमा हामी लगानी गर्नेछौँ छाडा चौपायाकै कारण कञ्चनपुरको सुन्दर बजार भीमदत्त अहिले कुरू बन्दै गएको छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा स्थानीय तहले गर्ने कार्यमा छाडा पशु चौपायको व्यवस्थापन गर्ने उल्लेख छ तर स्थानीय तहको नेतृत्व लिएका जनप्रतिनिधिहरू पन्छिने बाटो खोजिरहेका छन् माउन्टेन टेलिभिजन एसडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट